यहाँको सेवा प्रवाहलाई विभिन्न कालखण्डमा यहाँ कार्यरत मेडिकल सुपरिन्टेन्डेन्टज्यू र विभिन्न कालखण्डमा कार्यरत अध्यक्षज्यूहरूले जुन उचाइमा ल्याउनु भएको छ, यो उचाइलाई कायम राख्दै थप नयाँ ढङ्गबाट केही गर्न सकिन्छ कि भन्ने जमर्कोमा हामी लागिरहेका छौँ। यो जमर्कोका निमित्त हामीले हामी एक्लैले प्रयास गरेर केही पनि हुँदैन, सबैको साथ र यहाँका स्थानीय तहहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू र यहाँ जिल्ला प्रशासन कार्यालय लगायत जिल्ला मातहतका जे जति कार्यालयहरू छन्, यहाँहरू सबैको साथ सहयोग अनिवार्य रहने नै छ। विशेष गरी हाम्रो तालुकदार निकायका रूपमा स्वास्थ्य मन्त्रालय सबैभन्दा जिम्मेवार रहेका हिसाबले पनि म सम्बन्धित मन्त्रालयलाई सबैभन्दा पहिला हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले यो जुन रूपमा नयाँ सेवा प्रवाहका कुरा मात्रै होइन, सेवा थप गर्ने मात्रै मुख्य कुरा होइन, यसलाई हामी सबैको पहुँचयोग्य र उत्तरदायी सेवा कसरी बनाउन सकिन्छ, गुणस्तरीय सेवा कसरी दिन सकिन्छ भन्ने ढङ्गलाई महत्त्वपूर्ण रूपमा लिएर अगाडि बढ्नका निमित्त हामी लागिरहेका छौँ। यो हातेमालोमा सहयोग गर्नुहुने सबै निकायहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सोही ढङ्गबाट नै हामी सबै लाग्नका निमित्त म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो यात्रामा उपस्थित सबैको सहकार्य, प्रश्न, गुनासो र सुझावका लागि हामी यहाँहरू समक्ष निरन्तर अपेक्षारत भइरहेका छौँ। अस्पतालको प्रगतिमा योगदान पुर्याउनु हुने सम्पूर्ण चिकित्सकज्यूहरू, कर्मचारी साथीहरू, स्थानीय सरकार, नगरपालिका, गाउँपालिका, प्रदेश स्वास्थ्य मन्त्रालय तथा स्थानीय क्लब, आमा समूहहरू, यहाँहरू सबैप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आगामी दिनहरूमा अझै प्रभावकारी सेवा र गुणस्तरीय सेवा बनाउनका निमित्त निरन्तर रूपमा लाग्ने प्रतिबद्धता सँगसँगै यो विशेष रूपमा वार्षिकोत्सव कार्यरत क्रममा हामीले विभिन्न सप्ताहव्यापी रूपमा कार्यक्रम गरेका थियौँ। अघि पुरस्कृत पनि भइसक्नु भएको पहिलो चरणको कार्यक्रम हामीले मैत्रीपूर्ण फुटबल अन्तर प्रादेशिक अस्पतालहरूको मैत्रीपूर्ण फुटबल राखेका थियौँ। त्यसै गरी दोस्रो चरण अन्तर्गत मोदीबेली दिव्य धाममा रहेका वृद्धहरूका निमित्त स्वास्थ्य परीक्षण गरेर 24 जना आश्रममा गएर उहाँ नै हामीले विशेषज्ञ सेवा र स्वास्थ्य जाँच गरेका थियौँ। त्यसै गरी तेस्रो चरण अन्तर्गत विभिन्न आन्तरिक खेलहरू थिए। चौथो चरण पनि त्यो खेलहरू सँगसँगै जोडिएको थियो। पाँचौँ चरणमा हामी नर्सिङ दिवस पनि रहेको कारणले गर्दा नर्सिङ दिवसका अवसरमा यही अवसर पारेर हामी यहाँ भागनागत बिरामीहरूका निमित्त फलफुल वितरण तथा चित्रकला प्रतियोगिता गरेका थियौँ र सबै चरणका कार्यक्रमहरू पार गर्दै आज अन्तिम दिनमा यो मूल समारोहका निमित्त सबैजना आफ्नो तह र तत्त्वबाट खट्नुहुने सबै कर्मचारी साथीहरू उपस्थित यहाँहरू सबैमा यो कार्यक्रममा सहभागी भएर गरिमा बढाएर आफ्नो आतिथ्यताका लागि प्रमुख अतिथिको रूपमा हाम्रो स्वीकार गरी यो कार्यक्रम